साथीहरु आज चाहिँ हामी यहाँ सबै जना चाहिँ नि गाउँ भरिका चाहिँ नि युवाहरु भएर चाहिँ नि भेला भएर चाहिँ एउटा यस्तो काम गर्न गएर छन् समाजमा हामीले अब आफ्नो हिसाबले कहाँ कति के कसरी चाहिँ सर सहयोग गर्न सक्छम त भनेर यसो विचार गर्दाखेरि अनुमान गर्नुपर्छ है यसो सबैतिर नजर लगाउनु पर्छ सबै विषयमा चाहिँ ध्यान दिनुपर्छ देखिन्छ भेटिन्छ केही आवश्यकता परिरहेका कुराहरू र हामीले हाम्रो क्षमताले के कति गर्न सक्छौँ भन्ने कुरा चाहिँ विचार गरेर सेवा सहयोग हामीले गर्न सक्छौँ हेर्नुहोस् हामीले यो एउटा रतुवामाइ नगरपालिका हेर्नुहोस् है मोरङ जिल्लाको रतुवामाइ नगरपालिकाको वार्ड नम्बर 10 पर्ने देवस्थान गाउँ पर एउटा मन्दिर देखिँदैछ यहाँनिर नजिकै एउटा स्कुल छ यहाँ एउटा बिचमा एउटा गाउँ छ झुप्प परेको गाउँ छ गाउँमा चाहिँ केटाकेटी बालबच्चाहरू चाहिँ धेरै नै छन् होइन यता कुद्छन् उता कुद्छन् 24 घन्टा चाहिँ नि तिनीहरूलाई चाहिँ नि कन्ट्रोलमा राख्न पनि सकिँदैन आफ्नो आफ्नो काम धन्दामा व्यस्त भइन्छ को केटाकेटी कता पुग्छ कतिखेर टुङ्गो हुँदैन गाडी घोडा कारहरू चाहिँ नि यस्तो तुफानले आउँछ नि अब बिस्तारै यो पिच बन्दैछ पिच नबन्दा पनि यस्तो स्पिडमा कुद्छन् यहाँ गाडीहरू भने झन् पिच बनेपछि त झन् यहाँ बबाले पिच स्पिड कुद्ने भए अहिलेसम्मको रेकर्डमा कुनै गाडी घोडाले चाहिँ यहाँनिर मान्छेलाई हाने गरेको त मलाई थाहा छैन तर पनि आफै लडेका मान्छेलाई बालबच्चालाई जोगाउँदा आफै लड्नेहरू र घाइते हुने धेरै छन् त्यस कारणले यो समस्या यस्तो फेरि पुनः नाश भनेर यहाँ हेर्नुहोस् विद्यालय क्षेत्र भनेपछि गति सीमित गर्नुपर्छ है भनेर बुझ्नुपर्छ यो ठाउँ भनेको देवस्थान हो हेर्नुहोस् यहाँ हामीले एउटा यो यसरी अब यहाँ ठ्याक्क मुखमा चोकको मुखमा राखेका छौँ स्कुलकै अगाडि त होइन स्कुलकैसँग जोडिएको यो गाउँ स्कुलैसँग जोडिएको यो गाउँ झुप्पो परेको गाउँ भएको हुनाले यो गाउँको ठ्याक्क सुरु हुने इन्ट्रान्समा यो बोर्ड हामीले लगाएका छौँ ल हेर्नुहोस् ल आउनुहोस् अब म तपाईँलाई यो गाउँ हेर्दै हेर्दै देखाउँदै देखाउँदै म तपाईँलाई यहाँ स्कुल पनि देखाउँछु यहाँ मन्दिर छ यहाँ हेर्नुहोस् यो देवस्थानको मन्दिर हो यो उहिले जमानादेखिको एकदम देवीको थान हो ल यहाँ हेर्नुहोस् अब यो स्कुल यो हाई स्कुल हो है सरकारी स्कुल हो हाई स्कुल हो यहाँ चाहिँ नि विज्ञानको विषय भने साइन्सहरू पढाइ हुने रहेछ आइटीहरू पढाइ हुने रहेछ पढाइ हुन्छ तपाईँलाई म मजाले देखाउँछु यो विद्यालय छ यहाँनिर मान्छेहरूको यहाँ पहिला पहिला अहिले त अब सेक्युरिटी राखेर चाहिँ नि भित्र अलिक विद्यालयको जुन भिडभाड हुन्थ्यो त्यसलाई कन्ट्रोल गरिएको छ गेट सेट राम्रो बनाएर चडको पारेर पहिला चाहिँ यहाँ अलि बाटामा पनि मजाले भिडभाड हुन्थे र हालसालै पनि त छुट्टी हुँदा र लाग्ने बेलामा त बाटोमा आऊ जाऊ गर्ने भिडभाड त छँदैछ नि त्यस कारणले गाडी कुदाउने कारहरू कुदाउने यस्ता सवारी साधनका चालकहरूलाई चाहिँ जानकारीको लागि यहाँ चाहिँ एकदम गति सीमित गर्नुपर्छ धेरै हाई स्पिडमा धेरै धुलो उडाउने टिप्परहरू पनि कुदाउने त्यसरी देखिएको कारणले मैले यो सोचेर हामीले यो सोचेर राखेका छौँ यो एउटा विद्यालय क्षेत्र भन्ने यहाँ हेर्नुहोस् यो स्कुल यो क्याम्पस क्याम्पस यो कलेज हो स्कुल एकदेखि पनि अझै सानो त्यो शिशुहरूलाई पनि यसो सिकाउने पनि यहाँ के छ सुरुवातदेखि नै किन प्लस टूदेखिमा आइटी यो के विषय छ मलाई मजाले जानकारी पनि छैन यहाँहरूलाई स्कुलको विद्यालयकै बारेमा जानकारी लिनु छ भने आएर यहाँ बुझ्न सक्नुहुन्छ धेरै टाढाबाट साइन्स पढ्नेहरू विद्यार्थीहरू यो विद्यालयकोले अलिकति महत्त्व धेरै नै पाएको छ यो साइन्स विषयले श्री महेन्द्र माध्यमिक विद्यालय हामी पढेर जन्मेर हुर्केर चाहिँ यस विद्यालयमै हो प्राङ्गणमै खेल्ने ओर्ने गर्थ्यौँ ल हेर्नुहोस् यस्तो राम्रो छ यस्तो सुन्दर छ बगैँचाहरू छन् यस्तो हरियाली छ यी गाउँ ठक्क गाउँको गाउँसँगै जोडिएको विद्यालय ल हेर्नुहोस् रमाइलो छ अब यसरी यो बाटो पिच तुरुन्तै बन्दैछ हेर्नु त्यस कारणले स्पिड कन्ट्रोलको लागि मैले हामीले चाहिँ एउटा यो सोच विचार ल्याएर चाहिँ यो बोर्ड हामीले यहाँ राखेका छौँ हेर्नु तपाईँलाई हल्का यो लुक्सहरू देखाएको यहाँ मजाले यो कस्तो छ त यहाँ के छ त यहाँ यो कहाँनिर कसरी राख्नुपर्ने यो ठिक छैन होइन विभिन्न किसिमका चाहिँ कमेन्टहरू आउन सक्छ नि त त्यो हिसाबले हामीले मजाले बुझाएर एउटा यो भिडियो यसो बनाएर देखाउन खोजेको र अर्को मेन मुख्य कुरो भनेको चाहिँ हामी काममा व्यस्त हुन्छौँ काम धन्दामा बालबच्चा आफ्नो गाउँघरमा चाहिँ त्यही हो अब
सबै जना केटाकेटी भेला भए पनि घुर्रा घुर्रा कता कता कुच्छन् हेर्दैनन् बाटो काट्दाखेरि अनि अर्को कुरा भनेको हामीले कमाउने कमाइरहेका छौँ आफ्नो आफ्नो हिसाबले काम गरिरहेका छौँ र यो गाउँ समाज टोल आफ्नो क्षेत्रमा आफूले कुन तरिकाले कसरी कतिसम्म सर सहयोग गर्न सकिन्छ र के चाहिँ जरुरी छ त जरुरी भए अनुसारको सेवा सहयोग हामीले गर्न सक्छौँ कि सक्दैनौँ त कमाइको केही पर्सेन्ट चाहिँ कामधन्दा व्यापारबाट कमाएको केही पर्सेन्ट छुट्याएर र सामाजिक सञ्जालबाट हुने इन्कमलाई केही पर्सेन्ट छुट्याएर हामीले यहाँ यो बोर्ड राखिदिएका छौँ यहाँ यो चाहिँ भनेको विद्यालयको मुख्यद्वार हो प्रवेशद्वार यहाँनिर एडमिसन ओपन भनेर चाहिँ विज्ञापन पनि यहाँ छापिएको छ के छ यहाँ आएर तपाईँले बुझ्न सक्नुहुन्छ विस्तृत जानकारीको लागि चाहिँ ल हेर्नुहोस् आफूले पढेको आफू हुर्केको आफू खेलेको ठाउँको विद्यालयको माया छ नि त हामीलाई त्यही भएर यसो हल्का कहिलेकाहीँ गाउँघर टोलमा आफ्नो क्षमता अनुसारको गर्दै जान्छौँ हामी ल हेर्नुहोस् यहाँ मन्दिर पनि छ देवीथान मन्दिर यो मन्दिरको पछाडि पोखरी पनि छ एउटा यो पोखरी चाहिँ यो भिडियोमा अब मेन फोकस भएन अर्को पालि कुनै बेला समय मिलेछ भने देखाउँला ल हेर्नुहोस् बाटो यति ठुलो बनाइएको छ यति राम्रो बनाइएको छ चाहिँ नै बाइकहरू त कति स्पिड कुद्छन् होला भन्ने जानिसक्नुभएको होला पिच हुँदै आउँदैछ ल हामी सबैले यो काम आज यहाँनिर सम्पन्न गरेका छौँ अब राम्रो नराम्रो भएको नभएको ठिकठाक के कस्तो छ भोलिको दिनमा अब हिँड्दै जाँदा थाहा हुँदै जान्छ केही सुधार गर्नुपर्ने केही परिवर्तन गर्नुपर्ने कुराहरू पनि बुझिँदै गइन्छ गर्दै गएपछि अरू के गर्नुपर्छ जान्दै पनि गइन्छ गर्दै पनि गइन्छ बिस्तारी ल तपाईँहरूको साथ सहयोग सपोर्ट हामीलाई जरुरी छ हेर्नुहोस् अब लाइक गर्ने हो कि कमेन्ट गर्ने हो कि सेयर गर्ने हो कि केही कुराहरू जाज्ञा जिज्ञासाहरू के कुराहरू जाने खुलाउने हो कि यो कमेन्टमा भनेर हुन्छ कि या प्राइभेटमा हुन्छ ल तपाईँहरूको आफ्नो ठाउँमा छ है ल हेर्नुहोस् यहाँ यो ड्रोनले चाहिँ खिचेको हो हेर्नुहोस् ड्रोनले खिच्दाखेरि भोइस आउँदैन यो बाहिर बोलेको फिल्डमा बोलेको कुराहरू त्यस कारणले मैले फाल्टै एउटा भोइस रेकर्ड गरेर यसमा लगाएको छु ल हेर्नुहोस् मैले अहिले यो सट्टै हेर्दाखेरि यो बोर्डमा यो वरिपरिको कालो बिट छ नि यसलाई चाहिँ रातो बिट बनाउनु पर्ने रहेछ यो तत्कालै म यो यसलाई म सुधार गरिहाल्छु यसलाई परिवर्तन गरिहाल्छु मैले त्यो देखेको छ है यहाँ अलिकति परबाट झट्ट नजिक देख्नको लागि चाहिँ रातो बिट बनाउनु पर्ने रहेछ ल है त साथीहरू ल हेर्नुहोस् ल अहिले हाम्रो ठाउँ आफ्नो ठाउँको साथीहरूले चाहिँ देवीथानको साथी दाजुभाइ को हुनुहुन्छ सबैले सर सहयोग सेयर गरिदिने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने म के मर्मतकाहरू कामहरू सिकाउने भिडियो बनाएर ल्याइरहन्छु